हाई एभ्रिवान, नमस्ते। केसु सिलाइ बुनाइ च्यानलबाट सबैजनालाई धेरै धेरै स्वागत छ। आज मैले यो बुट्टा लिएर आएको छु। हेर्नु होला, यो बुट्टा एकदमै राम्रो छ है। यो बुट्टा लेडिजलाई, जेन्ट्सलाई र बेबीलाई सबैलाई युज गर्न सक्नुहुन्छ। यो बुट्टा एकदमै हेर्नु होला राम्रो छ र उल्टो साइडमा यस्तो देखिन्छ हैन। र यो यसमा मैले जम्मा जम्मी यो बुट्टा खास यति बुट्टामा 11 घर लाग्छ हैन। यसमा 11 घर, अनि यसमा 5 घर, यसमा 5 घर, अनि यो जुन यो हाम्रो यो बुट्टा छ, यो बुट्टा चाहिँ 4 घरको बुट्टा हो हैन। यसरी यो बुट्टा एकदमै राम्रो छ। हजुरहरुलाई म यो बुट्टा आज शेयर गर्न गइरहेको छु कसरी बनाउने भनेर। यसमा मैले जम्मा जम्मी 33 घर लिएको छु हैन। 33 घर छ यसमा। मैले यसमा दुईटा बुट्टा बनाएको थिएँ भने अब मैले यसमा चाहिँ एउटा मात्र बुट्टा बनाउने छु। यो छेउको घरलाई यसरी निकाल्नु होला हैन। अनि एक घर उल्टो बुन्ने, अनि धागो पछाडि लैजाने। यो जुन यो हाम्रो यो बुट्टा बनाउन गइरहेको छु, यो एकदमै सजिलो, त्यस्तो गाह्रो छैन। पहिला यो यसरी दुई घरलाई यसरी निकाल्नु होला, अनि यसरी पहिले यो घरलाई राख्ने, यो क्रस गर्ने खास हैन। यसरी यो घरलाई बुन्नु होला, अनि त्यसपछि यो घरलाई बुन्ने है। यो जुन हामीले यो घरलाई यता अगाडि ल्याउने र यो घरलाई यता लैजाने है, पछाडि लैजाने। यसरी यो घर र यो घरलाई यसरी बाहिरतिर यसरी लैजाने, अनि चारै घरलाई हामीले सुल्टो बुन्नु पर्छ हैन। यसरी बन्यो। अब 5 घर उल्टो, 1 2 3 4 5 घर उल्टो, 2 4 5 घर उल्टो। अनि अब चाहिँ एक घर सुल्टो, एक घर उल्टो गरेर हामीले 11 घरसम्म बुनिन्छ। एक घर सुल्टो, एक घर सुल्टो, 2 घर सुल्टो, एक घर सुल्टो, एक घर उल्टो, सुल्टो उल्टो, फेरि पनि सुल्टो उल्टो, सुल्टो उल्टो, सुल्टो। यसरी हेर्नु होला, मैले यो 5 घर उल्टो बुनेपछि 2 4 6 8 9 घर भएको छ। 9 10 11 घर, यसरी 11 घरसम्म बुन्ने। यो हाम्रो यो जुन यो छ नि, यो 1 2 3 4 5 6वटा सुल्टो घर हुनुपर्छ यसमा हैन। त्यही भएर यहाँ 11 घर चाहिन्छ। 2 4 6 8 सरी यो 5 घर उल्टो बुनेपछि 2 4 6 8 10 11 है। यसरी एक घर सुल्टो र एक घर उल्टो गरेर फेरि पनि 5 घर उल्टो बुन्ने। 1 2 3 4 5 घर उल्टो, फेरि धागो पछाडि लैजानु होला। फेरि यो 2 घरलाई यसरी अगाडि पछाडि गर्नु होला, अनि यो घर सुल्टो बुन्ने, 2 घरलाई सुल्टो बुन्ने। यसरी फेरि यताको चाहिँ पनि त्यस्तै यसरी निकाल्नु होला। यो घर र यो घरलाई यसरी पछाडि लैजानु होला, यसरी। अनि एक घर उल्टो र छेउको घरलाई सुल्टो बुन्नु होला। यसरी हाम्रो पहिलो लाइन पुरा भयो। अब यो उल्टो साइडमा हो, दोस्रो लाइनमा यहाँ हाम्रो यो यहाँ सुल्टो टेकेको एक घर सुल्टो बुन्ने, धागो अगाडि ल्याउनु होला। 4 घर उल्टो, 1 2 3 4 घर उल्टो, फेरि धागो पछाडि लैजानु होला। यहाँ 5 घर सुल्टो, 1 2
4 5 अनि धागो अगाडि ल्याउने फेरि यो घर उल्टो एक घर उल्टो यो सुल्टो 2 घर 3 घर 4 घर 5 घर 6 घर 7 घर 8 घर 9 घर 10 अनि यो सहित 11 घर है। एक घर उल्टो र एक घर सुल्टो गरेर हामी जसरी यता बुनेको थियौं यताको उल्टो साइडमा पनि त्यस्तै बुन्नी 11 घरलाई हैन। अब फेरि धागो पछाडि लैजानु होला 5 घर सुल्टो 1 2 3 4 5 घर सुल्टो। अब फेरि धागो अगाडि ल्याउनु 4 घर उल्टो 2 3 4 हैन। अनि एक घर सुल्टो र छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। यसरी हाम्रो दोस्रो लाइन पनि पुरा भयो हैन। अब फेरि तेस्रो लाइनमा हेर्नु होला एक घर उल्टो। अब यहाँ हेर्नु होला हामीले अघि यतातिर लगेको थियौं भने अब यो घरलाई हामीले फेरि यसरी यसलाई पहिला अगाडि ल्याउनु होला यसलाई यसरी पछाडि ल्याउनु यसरी हैन। यसरी गर्नु होला। अब यो घर फेरि यसलाई यसरी भित्रतिर ल्याउने है यसरी गर्नु। यसरी यो घरलाई भित्र साइडमा यसरी भित्रतिर लैजाने एकचोटी बाहिरतिर लैजाने यो घरलाई एकचोटी भित्रतिर लैजाने है। यसरी 4 घर अनि यसरी बन्न आउँछ बुट्टा यसरी। अनि 5 घर उल्टो बुन्ने फेरि पनि अनि एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो एक घर सुल्टो एक घर उल्टो यस्तै गरेर बुन्नु होला हैन। अब फेरि 5 घर उल्टो 5 घर उल्टो। अब फेरि त्यस्तै गर्नु होला। यो जुन हाम्रो यो घरलाई यसरी क्रस गराउने तर यो यसरी भित्रकोलाई बाहिर निकाल्ने यसलाई चाहिँ यसरी भित्र ल्याउने है। यसलाई पनि त्यस्तै भित्रकोलाई बाहिर ल्याउने यो जुन पछाडि गर्छ यसले अगाडि ल्याउनु अनि सुल्टै बुन्ने एक घर उल्टो र छेउको घरलाई सुल्टो। यसरी हाम्रो तेस्रो लाइन पनि पुरा भयो। यो उल्टो साइड हो। उल्टो साइडमा हेर्नु होला एक घर उल्टो सुल्टो अनि 4 घर उल्टो 1 2 3 4 घर उल्टो धागो पछाडि गर्ने 1 2 3 4 5 घर सुल्टो हैन। अब एक घर उल्टो अब फेरि एक घर सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो गर्दै यसरी 11 घरसम्म यस्तो बुन्नु होला हैन। अब 5 घर सुल्टो 1 2 3 4 5 फेरि धागो अगाडि ल्याउनु 4 घर उल्टो 2 3 4 फेरि एक घर सुल्टो छेउको घरलाई पनि सुल्टो नै बुन्नु होला। यसरी हाम्रो चौथो लाइन पनि पुरा भयो। अब पाँचौं लाइनमा गर्ने तरिका सेम हो एउटै हो यस्तै हो। अब हामीले अब फेरि यो घरलाई यता बाहिरतिर निकाल्नु पर्छ। यसरी
यसलाई भित्र लैजानु होला, यो घरलाई बाहिरतिर लैजानु, यसरी अगाडि ल्याउने, यसरी। फेरि यो घरलाई अगाडि ल्याउने, यो घरलाई बाहिरतिर ल्याउने, यसरी हेर्नु। 5 घर उल्टो फेरि 2 3 4 5। अब एक घर सुल्टो, एक घर उल्टो, यसरी 11 घरसम्म यस्तै बुन्नु होला। एक घर सुल्टो र एक घर उल्टो गर्दै अनि फेरि 5 घर उल्टो। यसमा हेर्नु होला, छेउमा पहिला यसले यसरी बाहिरतिर निकाल्नु, यसलाई पनि त्यस्तै पहिला पछाडि घर यसरी बुन्नु भए पनि हुन्छ हैन। अनि यो यसलाई पछि बुन्नु भयो हुन्छ, यसरी गर्नु भयो हुन्छ, यसरी गर्न पनि मिल्छ। यसरी हैन। 5औं लाइन पनि पुरा भयो। अब 6औं लाइनमा 4 घर उल्टो, 5 घर सुल्टो, अब एक घर उल्टो, एक घर सुल्टो गर्दै 11 घरसम्म यस्तै बुन्नु होला। अब 5 घर सुल्टो फेरि, चार घर उल्टो, फेरि एक घर सुल्टो र छेउको घरलाई पनि सुल्टो बुन्नु होला है। यसरी साथीहरु छेटो लाइन सकिएपछि 7औं लाइनमा हेर्नु होला, यसरी गर्नु। यो जुन यो हाम्रो पहिला यो पछाडीको बुन्नु हैन, यसरी यसरी गर्नु होला। अनि फेरि यो पछाडी घरले बुन्नु होला पहिला, यसरी बुने पनि हुन्छ। 1 2 3 4 घर उल्टो बुन्ने, 5 घर थियो हैन। अब यहाँ हेर्नु होला, एक घर उल्टो छ र यहाँ सुल्टो छ। अब यो धागो पछाडि लैजानु, यो घरलाई यसरी बुन्नु होला, धागो अगाडि ल्याउनु, फेरि पनि दुई घरलाई सुल्टो र एक घर उल्टोलाई यसरी अगाडिबाट यसरी बुन्नु होला हैन। अनि यो हामीले यो घर पनि बढाउनु पर्छ, यसरी अगाडि ल्याउनु होला धागो, फेरि पनि त्यस्तै गर्नु, यसरी बुन्नु होला हैन। अब यहाँ हेर्नु होला, 1 2 3 जुन हाम्रो यो 3 उल्टो सुल्टो घर छ, यसलाई बुनेर सकाएपछि अब धागो अगाडि ल्याउनु, एक फन्को यसरी एक फन्को घुमाइदिनु, बढाइदिनु हैन। अनि यो घरलाई उल्टो बुन्ने, फेरि पनि यो धागो अगाडि नै हुन दिने। अब यताको साइड भई, यताको साइड यसरी यो घर र यो घरलाई एकैचोटि यसरी बुन्नु, यसरी घर चढाउनु, घर पनि बढ्छ हैन। फेरि धागो अगाडि ल्याउने,
यो घर र यो घरलाई यसरी बुन्ने। फेरि धागो अगाडि ल्याउने। यो घर र यो घरलाई दुईटा घरलाई एकैचोटि यसरी बुन्नु होला। हेर्नु 2 4 6 8 10 12 13 घर हुन आयो है। 11 बाट 13 घर हुन आउँछ किनभने हाम्रो यता घट्दै जान्छ, यताको साइड घट्दै जान्छ र यो साइड चाहिँ यो बिचको भाग चाहिँ बढ्दै जान्छ है। अब 4 घर उल्टो 1 2 3 4 घर उल्टो। फेरि पनि त्यस्तै यो पहिलो पछाडिको घरलाई यसरी बुन्नु भयो हुन्छ, यसरी बुन्न नि मिल्छ। 1 अनि यो अगाडि घरलाई बुन्नु त्यसपछि हैन। अब फेरि यो पछाडि घरलाई पहिला बुन्ने अनि अगाडि घरलाई बुन्ने। अनि छेउ घरलाई सुल्टो बुन्ने यसरी। अब उल्टो साइडमा एक घर सुल्टो 4 घर उल्टो 1 2 3 4 अनि 1 2 3 4 घर सुल्टो है। अनि यता धागो ल्याउनु होला। हेर्नु होला यस्तो सुल्टो छ, यताबाट उल्टो हुन आउँछ। 1 2 3 4 5 घरसम्म यसरी उल्टो बुन्ने। 5 घरलाई धागो पछाडि लैजानु होला। बिचमा हाम्रो यो अब सुल्टो बुन्ने 1 2 3 घर सुल्टो बुन्ने। फेरि धागो अगाडि ल्याउने 1 2 3 4 5 घर उल्टो बुन्ने। फेरि धागो पछाडि लैजानु होला। 1 2 3 4 घर सुल्टो। अब फेरि 4 घर उल्टो 1 2 3 4 घर उल्टो र 1 घर सुल्टो र छेउमा रहेको पनि सुल्टो बुन्ने। यसरी उल्टो साइड बुन्नु सक्यो। र सुल्टो साइडमा फेरि हेर्नु होला त्यस्तै हो, बुन्ने तरिका सेम हो। 1 घर उल्टो। अब हामीले फेरि पहिला यो पछाडि घरलाई बुन्ने हैन यसरी। अनि अगाडि घरलाई बुन्नु होला। यो पनि त्यस्तै पहिला यो पछाडि घरलाई पछाडिबाट बुन्नु होला अनि अगाडि घरलाई बुन्नु होला। सरी यहाँ घर फुस्क्यो। यसरी 4 घर भयो हैन। अब यसमा 1 2 3 घर मात्र उल्टो बुन्ने। धागो पछाडि लैजानु होला। यो घर र 1 घर सुल्टो र 1 घर उल्टो गरेर यसरी फेरि एकैचोटि बुन्ने। अनि धागो अगाडि ल्याउने। अनि यो घर र यो घरलाई यसरी बुन्नु होला हैन। यसरी धागो अगाडिबाटै यो हामीले घर बढाउनु पर्छ। यसरी अगाडिबाट बुन्नु होला। फेरि धागो अगाडि ल्याउनु। यो घर र यो घरलाई 2 घरलाई एकैचोटि बुन्नु अनि फेरि यसरी हेर्नु होला। अब हामी यो बिचमा 3 घर उल्टो थियो। अब हामीले फेरि यो धागो अगाडि ल्याउनु। 1 फन्का यसरी घुमाइदिनु, घर चढाइदिनु हैन। 1 2 3 घर उल्टो बुन्ने अनि धागो अगाडि हुन दिने। अब यताको साइडबाट घटाउनु फेरि हेर्नु होला, यसरी मिलाउनु होला। अनि यो घर र यो घरलाई एकैचोटि यसरी यता अगाडिबाटै यसरी बुन्नु होला। त्यस्तै फेरि पनि यो घर र यो घरलाई यसरी अगाडिबाटै बुन्ने। फेरि पनि यसरी बुन्दै जानु होला हैन। यहाँ हेर्नु होला 2 4 6 8 10 12 14 15 घर हुन आयो। अब 13 बाट 15 पहिले 11 थियो, 11 बाट 13 13 बाट 15 घर है। 1 2 3 घर उल्टो बुन्ने। फेरि पनि धागो पछाडि लैजानु होला। यो पहिला यता घरलाई यसरी बुन्नु होला। अनि यो यसमा पनि त्यस्तै पछाडिबाट यसरी पहिला यो घर बुन्नु होला र यो अनि 1 घर उल्टो छेउको घरलाई
सुल्टो यसरी हैन। अब फेरि उल्टो साइडमा एक घर सुल्टो, 4 घर उल्टो, 1 2 3 4 हैन। फिर एक घर, 1 2 3 घर सुल्टो, धागो अगाडि ल्याउनु होला। अब 5 घर उल्टो, 1 2 हैन 3 4 5 घर उल्टो। फेरि धागो पछाडि लैजानु होला। अब यहाँ हेर्नु होला है, 1 2 3 4 5 घर उल्टो हुनुहुन्छ सुल्टो बुन्नी यताबाट हैन। यो उल्टो साइड हो, यो जुन हाम्रो यो बिचको यो बढ्दै जाने हो यो हैन। यो बिचमा चाहिँ अब धागो अगाडि ल्याउनु अनि 5 घर उल्टो, 1 2 3 4 5 घर उल्टो। फेरि 3 घर सुल्टो, 1 2 3 घर सुल्टो, 4 घर उल्टो, 1 2 3 4 हैन। अब छेउको 2 घर सुल्टो यसरी। बुन्ने तरिका त सेम हो हैन। एक घर उल्टो। अब फेरि हेर्नु होला, अब हामीले अघि यताबाट यसरी गरेको थियौं भने अब पछाडिबाट यसरी पछाडि घरलाई यसरी पछाडिबाट बुन्नु होला पहिला, अनि अगाडि घरलाई बुन्नु होला। र यसमा चाहिँ अब अघि हामीले पछाडिबाट बुनेको थियौं भने अब अगाडिबाट यसरी पहिला यो अगाडिबाट यसरी बुन्नु अनि यो घर बुन्नु यसरी हैन। हाम्रो यसरी कहिले यसो हुँदा हुन्छ, अर्को चोटिमा फेरि यसरी भित्र राख्ने। अब 1 2 घर उल्टो, यहाँ हेर्नु होला 1 घर उल्टो छ र 1 घर सुल्टो छ। यसलाई यसरी एकैचोटि बुन्नु, धागो अगाडि ल्याउनु, फेरि यो घर र यो घरलाई यसरी बुन्नु, फेरि धागो अगाडि ल्याउनु, जुन यो घर सुल्टो र यो बडा घर हो हैन। यो घर र यो घरलाई यसरी बुन्नु है यसरी हैन। अब यो हाम्रो जुन बिचको यो उल्टो उल्टो घर छ, अब यसलाई यसरी एक फन्को यसरी घर फन्का गराएर घर बढाइदिनु। 1 2 3 4 5 घर बुन्नी, धागो अगाडि हुन दिने। अब यताको पालि है, फेरि यसरी घर मिलाउनु होला अनि यसरी माथिबाटै यता अगाडिबाटै बुन्नु होला है। फेरि धागो अगाडि ल्याउनु, यो पनि त्यस्तै गर्ने, यसरी बुन्नु होला। धागो अगाडि ल्याउने, फेरि यो पनि त्यस्तै बुन्ने है यसरी हैन। अब 2 घर उल्टो 2। अब फेरि हेर्नु होला, अब हामीले यो पहिला पछाडिको बुन्ने अनि अगाडिको बुन्ने। यसमा फेरि यो पहिलो पछाडिको यसरी बुन्नु अनि अगाडिको बुन्नु। छेउकोलाई सुल्टो बुन्नु यसरी। हाम्रो यो बुट्टा पनि यस्तो देखिन हुन्छ हैन। उल्टो साइडमा एक घर सुल्टो, 4 घर उल्टो, 1 2 3 4 घर उल्टो, एक घर सुल्टो, 2 घर सुल्टो। अब 2 घर हुन आयो हैन। अब 1 2 3 4 5 घर उल्टो बुन्ने, धागो पछाडि लैजानु होला। अब यसमा हेर्नु, हामीले यो घर चढाएको छ, यहाँदेखि हामीले फेरि सुल्टो बुन्ने। 1 2 3 4 5 6
7 यसरी यहाँसम्म जुन हामीले घर चढाएको यहाँ हेर्नु होला जुन यो हाम्रो देखिएको लाइन छ हैन यसले अब बुन्दै जाम फेरि 1 2 3 4 5 घर बुनेपछि अब फेरि यहाँ 2 घर सुल्टो 1 2 1 2 3 4 घर उल्टो छेउमा रहेको 2 घरलाई सुल्टो यसरी हैन यस्तो हुन आउँछ हाम्रो बुट्टा यो बिचको यो जुन उल्टो देखिएको छ यो बढ्दै जान्छ है फेरि पनि त्यस्तै 1 घर उल्टो धागो पछाडि लैजानु होला यो हामीले यो पहिला यो घर बुन्ने अगाडिबाट हैन 1 घर 2 घर फेरि पनि यो पछाडिबाट अब चाहिँ यसको पालो पछाडिबाट बुन्ने 1 घर 2 घर यसरी अब यहाँ हामीले अब 2 घर छ भने अब 1 घर मात्र उल्टो बुन्ने है यसरी धागो पछाडि लैजानु होला यो 2 घरलाई हामीले एकैचोटी बुन्ने फेरि पनि धागो अगाडि ल्याउने यो 2 घरलाई एकैचोटी बुन्ने हैन फेरि धागो अगाडि ल्याउने 2 घरलाई एकैचोटी बुन्ने फेरि धागो अगाडि ल्याउनु होला अब यहाँ हाम्रो हेर्नु होला उल्टो उल्टो देखिएको छ अब एक घर बढाइदिने यहाँ यसरी 1 घर बढाइदिने 1 2 3 4 5 6 7 यसै 7 घर बुनेपछि अब यो धागो यतै हुन दिने अब यसलाई यो यसरी मिलाउनु होला यो घर र यो घरलाई दुईटा घरलाई एकैचोटि यसरी बुन्नु फेरि धागो अगाडि ल्याउने यो घरलाई मिलाउने फेरि यो घर र यो घरलाई यसरी बुन्नु होला फेरि धागो अगाडि ल्याउने यो घर र यो घरलाई एकैचोटि यसरी 2 घर बुन्नु होला हैन अब 1 घर उल्टो हुन आउँछ हाम्रो अब फेरि यो पहिला यो पछाडी घरलाई यसरी बुन्नु होला अनि यो घर बुन्नु होला अब यो पछाडीको घरलाई पहिला बुन्ने यो घरलाई पहिला बुन्ने अब 1 घर उल्टो छेउमा रहेको घरलाई सुल्टो बुन्ने यसरी हाम्रो यस्तो यसरी बन्न आउँछ अब उल्टे साइडमा सेम हो गर्ने तरिका एउटै हो सुल्टो 4 घर उल्टो 2 3 4 हैन अब 1 घर मात्रै 1 2 3 4 5 घर उल्टो बुनेपछि धागो पछाडि लैजानु होला अब यहाँ हेर्नु यो घरलाई उल्टो बुन्ने 1 2 3 4 5 6 7 8 9 घर यहाँ बिचमा हाम्रो यहाँ जुन बिचमा हाम्रो 9 घर हुन आउँछ हैन अब 1 2 3 4 5 घर उल्टो बुनेपछि 1 घर सुल्टो 4 घर उल्टो 3 4 हैन अनि यसरी 2 घर सुल्टो अब यहाँ हेर्नु हाम्रो यसरी अब साथीहरु हाम्रो अब हामीले अब यतातिर यसरी लयौं अब यो बुट्टाले हामीले फेरि यतातिर भित्रतिर लैजानु पर्छ यो जस्तै यहाँ हामी अब यो लाइनमा पुग्यौं हैन यहाँसम्म पुग्यौं अब यसलाई फेरि यसरी भित्र ल्याउनु पर्छ यो बुट्टालाई यसरी भित्रतिर घुमाउनु पर्छ है यो जुन यो बिचको भाग छ हैन यहाँ यो अब हाम्रो घट्दै जान्छ फेरि यो घर यतातिर बढ्दै जान्छ फेरि यसरी बढ्दै जान्छ अब हेर्नु होला
यो छेउमा चाहिँ अब गर्ने तरिका सेम हो। अब मैले अघि पहिला यताबाट गरेको थिएँ भने अब यो लाइनमा यसरी पछाडिबाट यो अनि यो चाहिँ फेरि अगाडिबाट यसरी बुन्ने। अब हाम्रो हेर्नु यो एक घर यहाँ उल्टो छ हैन, यो एक घर उल्टोलाई यसरी बुन्ने। अब यो धागोलाई यतिकै हुन दिने हैन, यतिकै रहन दिने। अब यो घरलाई यसरी मिलाउनु होला। अब हामीले यतातिर गरेको थियौं भने अब यसरी भित्र साइडबाट गर्ने है। यो घर र यो घरलाई धागो अगाडि नै हुन दिने। यसरी हाम्रो घर बढ्छ यसरी हैन। अब फेरि भित्र ल्याउनु होला। यो घर र यो घरलाई दुई घरलाई यसरी बुन्ने है। अब फेरि यो घरलाई अगाडि हुन दिने। यहाँ हाम्रो हेर्नु होला कति घर भएको छ भने बिचमा 2 4 6 8 9 घर भएको छ। अब हाम्रो 7 घर हुन आउँछ है। यो धागो अगाडि नै हुन दिने। यो घरलाई यसरी मिलाउनु होला अनि यो भित्रको एक घरलाई यसरी दुई घर यसरी टिप्नु होला हैन, यसरी हुन आयो। अब यहाँ हेर्नु होला 2 4 6 घर हुन आयो। यो धागो अगाडि ल्याउनु। अब 1 2 3 4 5 6 7 घर यसरी 9 घरबाट 7 घर हुन आउँछ। अब यो धागो पछाडि लैजानु होला हैन। यहाँ जुन हाम्रो भित्रको एक घर उल्टो र यो जुन हाम्रो यो घर यो छ नि यो लाइन अब हेर्नु होला यो र यो यसरी एकैचोटि बुन्ने फेरि है। यसरी धागो अगाडि ल्याउनु। यो घर र यो घरलाई यसरी बुन्नु। फेरि धागो अगाडि ल्याउनु। यो घर र यो घरलाई यसरी बुन्नु होला हैन, यसरी। अब धागो यो हाम्रो जुन सक्यो हैन, तपाईं यहाँ एक घर बढाउनु पर्छ। यसरी घुमाउनु होला अनि एक घर उल्टो बुन्ने। फेरि धागो पछाडि लैजानु। अब हाम्रो यो घरलाई पछाडिबाट पहिले यो घर बुन्नु होला अनि अगाडिबाट यसरी बुन्ने। फेरि यो पनि अगाडिबाट बुन्ने हो यसरी हेर्नु होला अनि यो बुन्ने। एक घर उल्टो र छेउ घरलाई सुल्टो यसरी। अब हाम्रो यो बुट्टा अब यसरी हुँदै भित्रतिर जान्छ है। अब उल्टो साइडमा सेम अघि बुने जस्तै बुन्ने हो। यसरी एक घर सुल्टो 1 2 3 4 घर उल्टो। अब यहाँ हेर्नु होला अब हाम्रो यहाँ बढेर 2 घर सुल्टो बुन्नु पर्छ है। यसमा 1 2 घर सुल्टो बुन्ने हैन। अब धागो अगाडि ल्याउनु। अब 1 2 3 4 5 घर उल्टो। अब यहाँ हेर्नु होला अब यहाँ सुल्टो देखिएको छ, सुल्टो नै बुन्ने। 1 2 3 4 5 6 7 यसरी हाम्रो यहाँ जुन सुल्टो देखिएको छ हैन। अब धागो अगाडि ल्याउनु। 1 2 3 4 5 घर उल्टो। अब फेरि यहाँ हेर्नु होला यहाँ हाम्रो अब 2 घर सुल्टो बुन्नु पर्छ। 1 2 अनि 4 घर उल्टो 2 3 4 घर उल्टो। अब 2 घर सुल्टो यसरी उल्टो साइड भयो हैन। अब फेरि सुल्टो साइडमा है। 1
हेर्नु होला। अब हामीले अघि पछाडिबाट गरेको थियौँ, अब अगाडिबाट यसरी गर्नु होला। अब यो चाहिँ पछाडिबाट गर्नु फेरि 1 2 4 घर सुल्टो बुन्ने 1 यहाँ 2 घर उल्टो हुन आयो है। अब हेर्नु होला यो धागो यता नै हुन दिने। फेरि अब यो घर र यो घरलाई यसरी मिलाउनु। पहिला यो घर जुन हामीले बढाएको घर र यो घरलाई एकैचोटि यसरी बुन्नु होला 2 घरलाई। फेरि धागो अगाडि ल्याउनु, यो घरलाई मिलाउनु, फेरि 2 घरलाई एकैचोटि हैन। फेरि धागो अगाडि ल्याउनु, फेरि यो 2 घरलाई एकैचोटि बुन्नु यसरी। अब यहाँ धागो अगाडि ल्याउनु। अब 1 2 3 4 5 घर उल्टो बुन्ने हैन। यहाँ 1 घर बाँकी छ हैन। अब हामीले यो धागो पछाडि लैजानु होला यसरी 2 घरलाई यसरी बुन्ने। धागो अगाडि ल्याउनु, यो घर यो घरलाई 2 घरलाई एकैचोटि यसरी बुन्नु। फेरि धागो अगाडि ल्याउनु, यो घर यो घरलाई एकैचोटि यसरी बुन्नु हैन। अब फेरि धागो अगाडि ल्याउनु। अब चाहिँ यसमा फेरि यसरी घर बढाइदिनु एक फन्को लगाएर अनि 1 2 घर उल्टो। अब यसमा हेर्नु होला अगाडिबाट यसरी पहिले यो घरलाई बुन्नु, पछाडि घरलाई बुन्नु। यो चाहिँ पछाडिबाट यसरी बुन्नु अनि अगाडि घरलाई बुन्नु है। 1 घर उल्टो र छेउमा रहेको घरलाई सुल्टो यसरी। अब हाम्रो उल्टो साइडमा पनि सेम हो, अघि बुने जस्तै हो। एक घर सुल्टो 1 2 3 4 घर उल्टो। यहाँ हेर्नु होला अब बढ्दै जान्छ है। यहाँ चाहिँ 1 2 3 घर सुल्टो। अब 1 2 3 4 5 घर उल्टो। यहाँ हेर्नु होला अब यहाँ सुल्टो टेकेको छ, सुल्टो बुन्ने 1 2 3 4 5 घर सुल्टो बुन्ने। अब फेरि 1 2 3 4 5 घर उल्टो बुन्ने। अब धागो पछाडि लैजानु होला। अब 1 2 3 घर सुल्टो 1 2 3 4 घर उल्टो र छेउमा रहेको 2 घर चाहिँ सुल्टो बुन्ने यसरी। उल्टो साइड पनि भयो। अब सुल्टो साइडमा है छेउकोलाई निकाल्ने 1 घर उल्टो। अब पछाडिबाट पहिला यो घरलाई बुन्ने र अगाडि घरलाई बुन्ने र यसमा पनि पहिला यसरी अगाडिबाट पछाडि घरलाई बुन्ने र यो घरलाई बुन्ने 1 2 3 घर उल्टो हुन आयो। अब यसमा हेर्नु होला हैन। धागो यतै राख्ने, यो घर र यो घरलाई एकैचोटि यसरी बुन्ने। धागो अगाडि ल्याउने, यो घरलाई मिलाएपछि यो 2 घर एकैचोटि यसरी बुन्ने। फेरि धागो अगाडि ल्याउने, यो घर र यो घरलाई एकैचोटि बुन्ने हैन यसरी। अब 1 2 3 घर उल्टो बुन्ने। धागो पछाडि लैजानु होला। अब यो घर र यो घरलाई एकैचोटि यसरी बुन्ने अनि यो अगाडि ल्याउनु होला। यो घर र यो घरलाई फेरि एकैचोटि यसरी बुन्ने। फेरि धागो अगाडि ल्याउने, यो घर र
यो घरलाई यसरी बुन्ने। अनि यहाँ एक घर बढाउने यसरी। अनि 1 2 3 घर उल्टो बुन्ने। अब हेर्नु होला पछाडिबाट यो घर पहिला बुन्ने र पछाडि घर अनि पछाडि घर पहिला बुन्ने। यसरी एक घर उल्टो र छेउ घरलाई सुल्टो गर्ने यसरी। एक घर सुल्टो 4 घर उल्टो 1 2 3 4। फेरि यहाँ हेर्नु होला 1 2 3 4 घर सुल्टो। अब 5 घर उल्टो फेरि 1 2 3 4 5 घर उल्टो हैन। अब 1 2 3 घर सुल्टो फेरि 5 घर उल्टो 1 2 3 4 5 घर उल्टो। अब 1 2 3 4 घर सुल्टो 1 2 3 4 घर उल्टो। छेउमा 2 घर सुल्टो यसरी होला। एक घर उल्टो। अब हेर्नु होला यो अगाडिबाट यसरी बुन्ने 1 2। अब यसको पछाडिबाट बुन्ने। पहिला पछाडि घरलाई यसरी 1 2 3 4 हैन। धागो अगाडि नै हुन दिने। यो घरलाई मिलाउनु होला सेम त्यही हो यसरी बुन्ने 1 फेरि धागो अगाडि आउने यसरी गर्नु होला। फेरि धागो अगाडि ल्याउने यो घर र यो भित्रको उल्टो घरलाई यसरी बुन्ने यसरी। अब यहाँ एक घर मात्र उल्टो हुन आउँछ। अब धागो पछाडि लैजानु एक घर उल्टो र यो छेउको उल्टो छ हैन। यसरी 2 घरलाई एकैचोटि बुन्ने फेरि धागो अगाडि ल्याउनु यो घर र यो घरलाई यसरी एकैचोटि बुन्ने फेरि धागो अगाडि ल्याउनु यो घर र यसरी 2 घरलाई एकैचोटि बुन्ने। अनि यहाँ एक घर बढाइदिनु फेरि अनि 1 2 3 4 घर उल्टो बुन्ने। अब यो अगाडि घरलाई यसरी बुन्नु होला पहिला अनि पछाडि घरलाई बुन्नु। अब यसमा चाहिँ पछाडि घरलाई बुन्ने पहिला अनि अगाडि घरलाई बुन्ने। एक घर उल्टो छेउको सुल्टो यसरी हेर्नु। उल्टो साइडमा एक घर सुल्टो 1 2 3 4 घर उल्टो हैन। अनि 1 2 3 4 5 घर सुल्टो 1 2 3 4 5 घर उल्टो। अब यहाँ एक घर मात्र सुल्टो बुन्ने है। एक घर सुल्टो र फेरि 5 घर उल्टो 1 2 3 4 5 घर उल्टो र फेरि
1 2 3 4 5 घर सुल्टो 1 2 3 4 छेउमा 2 घरलाई सुल्टो बुन्ने यसरी हैन। अब हामी यहाँ हो यो भागमा पुगेको छौं, ठ्याक्कै यहाँ पुगेको छौं। यो लाइनमा जुन हाम्रो यो लाइन छ नि, यो लाइनमा पुगेको छौं। अब हेर्नु होला, अब चाहिँ हामी यहाँ सुरुमा जसरी बुनेको थियौं त्यस्तै बुन्ने हो साथीहरु। यो सुरुको लाइनमा आयौं है हामी। अब फेरि एक घर उल्टो, यो चाहिँ अब पछाडिबाट गर्नु होला। 1 2 अब यसको अगाडिबाट गर्ने पहिला यसरी। अब 1 2 3 4 5 घर उल्टो, 1 घर सुल्टो, 1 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 उल्टो, 1 सुल्टो, 1 उल्टो, 1 सुल्टो, 1 उल्टो, 1 सुल्टो। यति हेर्नु होला। हामीले सुरुमा 11 घर थियो हैन, यहाँ त्यस्तै यहाँ हेर्नु होला 2 4 6 8 10 11 घर हुन आयो सेम। अब हामी पहिलो लाइनमा आयौं कि यो लाइनमा आयौं अब हैन। अब 1 2 3 4 5 यसरी 5 घर उल्टो। अब हेर्नु होला, पहिले यो पछाडिको घर बुन्ने पछाडिबाट, अनि यो घर बुन्ने। अब यो अगाडिबाट यसरी पछाडि घर बुन्ने अनि यसरी बुन्नु होला। एक घर उल्टो यसरी। उल्टो साइडमा हामी पहिला जसरी सेकेन्ड लाइनमा बुनेको थियौं त्यस्तै हो। 2 3 4 हैन। अब 1 2 3 4 5 घर सुल्टो। अब 1 घर उल्टो, 1 घर सुल्टो गर्दै 11 घरसम्म त्यस्तै बुन्छौं। उल्टो सुल्टो, उल्टो सुल्टो हैन, उल्टो सुल्टो यस्तो गर्दै 11 घरसम्म हामी त्यस्तै बुन्नु पर्छ हैन। यहाँ हेर्नु होला, देखि हामी 2 4 6 8 10 11 घर भयो। अब 5 घर सुल्टो 1 2 3 4 5। अब 1 घर 2 3 4 घर उल्टो हैन, अनि 1 2 घर सुल्टो यसरी। यसरी साथीहरु हामी जुन पहिलो लाइनमै पहिलो लाइन पनि दोस्रो लाइन पनि बुनेर सकायौं। अब तेस्रो लाइनमा हामीले फेरि त्यस्तै यहाँ जस्तै 6 लाइन बुनेको थियौं त्यस्तै बुन्ने यहाँ 6 लाइन हैन। लाइनसम्म यस्तै बुन्ने है। दोस्रो लाइन
भइसक्यो। अब तेस्रो लाइनमा यसरी पछाडिबाट बुन्नु होला। 1 2 3 4 5 हैन। अब 5 भयो। एक घर उल्टो, एक उल्टो, एक सुल्टो, एक उल्टो, एक सुल्टो, एक उल्टो, एक सुल्टो, एक उल्टो, एक सुल्टो, एक उल्टो, एक सुल्टो। अरु 11 घर त्यसरी बुनेपछि अनि 2 3 4 5 फेरि पनि त्यस्तै 1 2 पछाडिबाट साइड में त्यस्तै अघि जस्तै हो सेम 1 2 3 4 1 2 3 4 5 अब 1 2 3 4 5 6 7 8 9 10 11 1 2 3 4 5 1 2 3 4 यस्तै यसरी चौथो लाइन पुरा भएन। हामीले यहाँदेखि सुरु गरेदेखि अब पछाडिबाट यसरी बुन्नु होला। एक 2 3 4 5 फेरि एउटा सुल्टो एउटा उल्टो गर्दै 2 3 4 5 6 7 8 9 10 11 यसरी 11 घरसम्म 1 2 3 4 5 अब फेरि यस्तै गर्नु होला। यसरी अनि अब छठौं लाइनमा यसरी साथीहरु यसमा हामीले यहाँदेखि यहाँसम्म छठौं लाइनसम्म बुनेपछि जसरी हामीले पहिला यहाँ बुनेको थियौं त्यस्तै हैन। अब सातौं लाइनमा यहाँ हामीले जस्तो गरेको थियौं त्यस्तै गर्ने फेरि रिपिट है। म हजुरहरुलाई दोहोर्याएर देखाएको यसरी
सातो लाइनमा त्यस्तै गर्नु 1 2 3 4 यसरी 4 घर उल्टो बुनेपछि धागो पछाडि लैजानु एक घर उल्टो र एक घर उल्टोलाई यसरी बुन्नु होला एकैचोटी धागो अगाडि ल्याउनु फेरि यस्तै बुन्ने फेरि धागो अगाडि ल्याउने यस्तै गर्ने हैन यसरी बुनेपछि अब धागो यसरी एक फन्को बढाइदिनु फेरि अनि एक घर उल्टो बुन्ने फेरि यहाँ पनि यो धागो यता अगाडि नै हुन दिने यो घरलाई मिलाउने हैन अनि यसरी यतैबाट अगाडिबाट नै यसरी बुन्नु होला किनभने यहाँ घर बढाउनु पर्छ फेरि अगाडिबाट बुन्ने यसरी हैन फेरि अगाडि ल्याउनु अनि 1 2 3 4 हैन अब यो घरलाई यसरी बाहिरतिर लैजानु अनि यो घरलाई हैन अब यो पछाडिको भागबाट यसरी बुन्नेलाई यो पछि बुन्नु यसरी नै हो साथीहरु बुन्ने तरिका अब हजुरहरुले त्यही यसरी यहाँबाट यसरी बढाउँदै जाने हो यो हामी यहाँ लाइनमा यो जुन यो लाइन छ यस्तै गर्दै जानु होला बुन्ने तरिका सेम हो हैन हजुरहरुलाई यो बुट्टा डिजाइन कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला र नयाँ हुनुहुन्छ भने मेरो केसी सिलाइ बुनाइ च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक कमेन्ट पनि गरिदिनु होला शेयर पनि गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला हैन मैले पछि भिडियोहरु पनि फेरि अरु भिडियोहरु पनि लिएर आउने छु आजलाई यति नै थ्यांक यू